हेलो नमस्ते गाइस, स्वागत छ तपाईलाई लर्न विथ सन्त युट्युब च्यानलमा। आजको यस भिडियोमा रहेर तपाईहरुलाई कसरी म्युजिक ट्र्याक बनाउने भनेर देखाउन गइरहेको छु आफ्नो मोबाइल फोनबाट, एन्ड्रोइड फोनबाट, जसको लागि तपाईहरुलाई एउटा पर्सनल कम्प्युटरको जरुरत हुँदैन। ओके, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला एन्ड बेल आइकनलाई दबाइदिनु होला। ओके, लेट गेट स्टार्टेड विथ सर्ट इन्ट्रो। ओके, सुरुमा तपाईहरुलाई एउटा एप्लिकेसनको जरुरत हुन्छ। त्यो एप्लिकेसन तपाईहरुले डाइरेक्टली प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले लिंक तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट गएर चेक गर्नु होला। ओके, यति भइसकेपछि तपाईहरुलाई एउटा एप्लिकेसन डाउनलोड गरिसकेपछि ओपन गर्नु होला। मैले एप्लिकेसन ओपन गरिसकेको छु एन्ड तपाईहरुलाई यहाँ डेमोको लागि एउटा सङ मैले प्ले गरेर देखाउँछु। बट योहरु गर्दिन, कपिराइट पर्न सक्छ। एउटा म्युजिक चुज गर्छु म। एउटा म्युजिक सेलेक्ट गरिसकेपछि तपाईहरुलाई यहाँ ल्याइदिन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ भोकल्स, पियानो, बेस, ड्रम्स, अदर्स भनेर भनेको छ। भोकल्स को अफ गरेपछि तपाईहरुको भोकल अफ हुन्छ एन्ड ट्र्याक बन्छ भने तपाईहरुले भोकल मात्रै पनि निकाल्न सक्नुहुन्छ। जस्ट वेटिङ हुन्छ। अब तपाईहरुले देखाउँछु। जस्ट म्युजिकलाई प्रोसेसिङ गर्न अलि ढिलो भएको कारणले तपाईहरुले लोडिङ भइरहेछ। ल, तपाईहरुले सुन्न सक्नुहुन्छ। कम्प्लिटली तपाईहरुको भोइस हट छ भने ओरिजिनल म्युजिक ट्र्याक बन्छ। ओके गाइज, यो एप्लिकेसनको लिंक म तपाईहरुलाई डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट गएर सिधै डाउनलोड गर्नु होला। एन्ड यो एप्लिकेसनबाट तपाईहरुलाई एउटा पर डे एउटा मात्रै रेकर्ड सेभ गर्न सक्नुहुन्छ। किनकि तपाईहरुलाई प्रो भर्जनमा किन्नु भयो भने तपाईलाई मन्थली सब्सक्रिप्सन 299 इन्डियन रुपीज छ। यदि गर्यो भने चाहिँ तपाईले अनलिमिटेड डेली सङहरु एक्सपोर्ट गर्न सक्नुहुन्छ। ओके, तपाईहरुलाई डेली बेसिक्सको लागि चाहिँ एउटा मात्रै पर डे एउटा मात्रै एक्सपोर्ट गर्न मिल्छ यो एप्लिकेसनबाट। सो एप्लिकेसन बबाल छ, तपाईहरुलाई लिंक डिस्क्रिप्सनमा दिएको छ, त्यहाँबाट गएर डाउनलोड गर्नु होला। प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने अझै पनि सब्स्क्राइब गर्नुभएको छ भने एक सब्स्क्राइब गरिदिनु होला, ताकि हामीले हालेको अन्य भिडियोहरु पनि तपाईहरुको सामु आओस् एन्ड कहिले पनि नछुटोस्। ओके, थ्यांक यू फर वाचिङ दिस भिडियो गाइज एन्ड डोन्ट फर्गेट टु शेयर एन्ड सब्स्क्राइब माय च्यानल। Bye. See you in the next video.